आज अलिकति पीडादायी एउटा भिडियो लिएर तपाईहरुमा उपस्थित छौं र तपाईहरुले अगाडीको क्लिप्समा देखिसक्नु भएको छ एकजना बालक जो खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका वडा नम्बर 4 निवासी जतन राईको 5 महिनाको मात्रै 5 महिनाको छोरा हुनुहुन्छ उहाँको आगोमा परि दुईटै हातको औंलाहरु जलेको छ त्यसैगरी शरीरको विभिन्न ठाउँमा गम्भीर चोट परेर अहिले कान्ति बाल अस्पतालमा उपचाररत हुनुहुन्छ र आज हामी खास गरीकन उहाँको उपचारको क्रममा अमेरिकाबाट उठेको रकम यहाँ चाहिँ हस्तान्तरणको लागि आएका छौं र अमेरिकाबाट विशेष गरी किरात खालिङ राई उत्थान संघका अमेरिका शाखा सचिव समाजसेवी शरण भक्त राई उहाँ चाहिँ केपिलासगढी गाउँपालिका वडा नम्बर 5 निवासी हुनुहुन्छ त्यसैगरी अनु चामलिङ दार्जिलिङ निवासी अहिले अमेरिकामा हुनुहुन्छ उहाँहरूको पहलमा संकलित रकम हस्तान्तरणको लागि हामी यहाँ आएका छौं र उहाँहरूले पठाउनु भएको जुन रकम विवरण जो पठाउनु भएको छ यो विवरण म सरसर्ती यहाँहरूमा वाचन गरेर जानकारी गराउन चाहन्छु खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वडा नम्बर 4 निवासी जतन राईको 5 महिनाको नाबालक छोरा आगोमा परि दुवै हात पूर्ण रूपमा जलेको र शरीरको प्राय सबै ठाउँ नै जलेकोले पीडित प्रवीण राई हाल कान्तिबाल अस्पतालमा उपचार भइरहेकोले निजको आर्थिक अवस्था कमजोर भएकोले आर्थिक सहयोगको अपील गरिएको हुँदा अमेरिकाको विभिन्न ठाउँबाट बसोबास गर्नुहुने मनकारी नेपाली भाषीहरूले पीडित बाबुको लागि सहयोग गर्नुभएको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछौँ भनेर उहाँले लेख्नु भएको छ पीडित बाबुको निमित्त अभियान गर्ने सिलसिलामा सोही वडा नम्बर 4कै धनबहादुर तामाङ पनि करेन्ट लागेर सख्त घाइते भएर हाल टिचिङ अस्पतालमा उपचार भइरहेको खबरले दुखित बनाएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नाबालक बाबु प्रवीण राईको नाममा उठेको रकम जम्मा 2,08,538 रुपियाँ उठेको अवगत गराउँदै त्यसमध्येको रकम धनबहादुर तामाङलाई 58,000 रुपियाँ प्रदान गर्ने निर्णय गरेको भने उहाँले जानकारी यहाँ चाहिँ अब आफ्नो विवरणमा उल्लेख गर्नुभएको छ बाँकी रकम 1,50,538 रुपियाँ प्रवीण राईलाई प्रदान गरिएको छ भनेर उहाँले चाहिँ अब यो विवरणमा लेखी पठाउनु भएको छ र उहाँहरूले प्रवीण जो बाबुको चाहिँ उपचारको लागि अभियान गर्ने क्रममा सोही गाउँको धनबहादुर तामाङ पनि करेन्ट लागेर गम्भीर घाइते भएको र एउटै गाउँको उहाँलाई पनि सहयोग गरौँ भनेर उहाँले सामूहिक रूपमा निर्णय गरेर यो चाहिँ यसरी रकम बाँडफाँड गरेर आज चाहिँ हामीले 1,50,538 रुपियाँ प्रवीण राईको आमा हुनुहुन्छ आमालाई हामी यहाँ दिने कार्यक्रम अगाडि बढाएका छौँ र यो क्रममा चाहिँ उहाँहरू जो शरण भक्त राई र अनु चामलिङको नेतृत्वमा जम्मा 44 जनाले सहयोग गर्नुभएको छ उहाँहरूको नाम हामी स्क्रिनमा चाहिँ दिनेछौँ अब यहाँ भन्दाखेरि निकै लामो छ कसले कति सहयोग गर्नुभयो भन्ने कुरा अब हामी हाम्रो भिडियोको स्क्रिनमा हेर्न सक्नुहुनेछ हामी दिनेछौँ र अहिले भने हामी चाहिँ यो रकम हस्तान्तरणतर्फ लाग्छौँ र यो रकम हस्तान्तरणको लागि शरण भक्त राईको धर्मपत्नी हुनुहुन्छ सुशील बान्तवा राई उहाँले यो रकम हस्तान्तरण गर्नुहुनेछ यो रकमसहित विवरण हस्तान्तरण गर्नुहुनेछ 1,50,538 रुपियाँ यसैबीच हामीसँग चाहिँ अब यहाँ खोट्याङ गाउँपालिका वडा नम्बर 2 वडाध्यक्ष दिपिन राई पनि हुनुहुन्छ त्यसै गरी उहाँको आफन्तजन उहाँको शुभेच्छुक शुभचिन्तकहरू पनि हुनुहुन्छ सहयोगी दाताहरू हुनुहुन्छ सबैको रोहबरमा यो चाहिँ 1,50,538 रुपियाँ रकम हामीले प्रवीण बाबुको चाहिँ आमालाई हामी हस्तान्तरण गर्दैछौँ म यो रकम हस्तान्तरण गरिदिनु हुनुको लागि सुशील बन्तवालाई म अनुरोध गर्दछु यो पैसा कतै अब हिनामिना नहोस् बच्चाको राम्रो टेक केयर पुगोस् होइन अहिले चाहिँ विशेष गरी हामीले चाहिँ यो बच्चा यो पैसा चाहिँ युजलेस नहोस् बच्चाकै निम्ति अब तपाईँलाई जुन अपाङ्ग भएको छ भनेर तपाईँ रुइराख्नु भएको छ तपाईँ धेरै पीडा अब तपाईँले अब पीडा त हुन्छ आफ्नो बच्चा त्यस्तो हुँदाखेरि त तपाईँले अब धेरै पीडा मात्रै अब भोगेर रुएर मात्रै काम नगर्नुहोस् रुने काम मात्रै नगर्नुहोस् किनकि तपाईँको पीडालाई चाहिँ आक्रोमा चाहिँ अब आफ्नो साहसमा चाहिँ अब बदलेर तपाईँले आफ्नो अपाङ्ग बच्चालाई राम्रो चाहिँ अब लेखपढ पनि राम्रो चाहिँ अब हामीले सुने अनुसार यो हस्पिटलमा चाहिँ फ्री छ
उपचार भन्ने सुनेको छौँ, त्यो के हो सत्य कुरा थाहा छैन। र तपाईँले चाहिँ यो बच्चा यो पैसा चाहिँ तपाईँले राम्रो अब तपाईँले चाहिँ अब बच्चाको भविष्यको निम्ति सोचेर तपाईँको हामीले चाहिँ बच्चा र आमाको नाममा होइन यो चाहिँ अब तपाईँले जम्मा गर्नुहोस्। बच्चाको फिक्स 16 वर्ष हुन्छ, 16 वर्ष उसको चाहिँ खातामा चाहिँ अब तपाईँले आमा र छोराको तपाईँको अहिलेसम्म नागरिकता बनाउनु भएको छैन रहेछ। नागरिकता बनाएर तपाईँले आफ्नो छोराको पनि होइन छोराको आफ्नो नाम राखेर तपाईँको चाहिँ रोभरमा मिल्छ, 16 वर्षमा त निकाल्न मिल्ने, त्यसो गर्दा अलिकति ब्याज पनि बढी हुन्छ। त्यो ब्याजले उसलाई केही समयसम्म पढ्न पुग्छ, उसलाई भने अब ठुलो स्कुलसम्म पढ्न त पुग्छ। तपाईँको अरू बच्चाहरूभन्दा यसलाई अलिक केयर गर्नुहोला। तपाईँको यो बच्चाको अवस्था हेरेर यो नानीको जुन अवस्था हेरेर पनि अब धेरै ठाउँदेखि सहयोगहरू आइरहेको छ। त्यसै गरी नै तपाईँहरूकै अब गाउँठाउँको अब हामी चिनजान नभए पनि अब म पनि त्यही ठाउँको बुहारी, त्यसो हुनाले अब तपाईँहरू अब हामी अब यसरी चाहिँ अब उठेको रकम तपाईँले अब दिएको छौँ, यहाँ नेम लिस्टहरू छ है, अब उहाँले भनिसक्नुभयो यो तपाईँले राख्नुहोला, यो एक प्रति छ होइन, यो लिनुहोस्, यो लिनुहोस् है। अनि यसमा 1,00,000 रुपियाँ छ होइन, यो 1,00,000 रुपियाँ हो। यहाँ चाहिँ 50,538 रुपियाँ हो, यहाँ 1,40,000 छ होइन, 1,50,540 रुपियाँ छ है। थियो धन्यवाद हजुर। सबै गर्नेहरूलाई धन्यवाद छ मेरो, बोल्नु मन लाग्दैन। अहिले बाबुलाई कस्तो छ? अहिले अलिक सन्चो भएको हो? अलिक सन्चो हुँदैछ हौ अहिले त, के घाउ खेती गर्दाखेरि त उस्तो भइहाल्छ नि। बाबुको त्यो घटना भएको अलिकति सम्झिनुहोस् न, कसरी भएको हो त्यो? अलिकति हाम्रो दाताहरू हाम्रो चाहिँ अब जो अनलाइन टेलिभिजन हेरिराख्ने दर्शकहरूलाई भनिदिनुहोस्। अब त्यो त अब मेलोमा खाजा पुऱ्याउनु गएको, आउँदा त्यो सानो 6 वर्षले बोकेर लगेको थियो, आफै परेको रहेछ हौ भक्सुक्तो गएर बामे गएर घरभित्रै घरभित्रै घरभित्रै। तपाईँले बाबुलाई मात्रै छोडेर जानुभएको थियो? घरभित्र होइन, बाहिर राखेको, तर बामे जान्छ भक्सुक्तो, अनि त्यसरी बामे गएर अगमा पसेछ बामे सर। भनेपछि बाबुको बुवा चाहिँ अहिले गाउँमै हो? गाउँमै। को को कतिजना हुनुहुन्छ तपाईँहरूको परिवार? को को हुनुहुन्छ? हामी हाम्रो परिवार त 12 जना छौँ नि। कतिजना भन्नुभयो? 12 जना छौँ हामी चाहिँ। के सबै मेलापातमा जानुभएको थियो, बच्चालाई मात्रै घरमा छोडिराख्नु? 6 वर्ष नानी चाहिँ थियो, उसो भाइ हेर्नु राखेको, हामी चाहिँ मेलोमा थियौँ। मेलोमा त म त मेलोमा जाँदिनँ, त खाना पुऱ्याउनु गएको नि। कति गते भएको यो घटना? 3 गते 12 बजेतिर भएको, साउन 3 गते। हजुर। त्यहाँबाट तपाईँले उपचार कहाँ कहाँ गर्नुभएको थियो? हाम्रो बाक्सिलो खोटाङमा राखे 5 दिन, डिगडेलमा 3 दिन, अनि त्यहाँदेखि यता लिएको मैले। यता ल्याउनको लागि कसले सहयोग गर्नुभयो? अहिलेसम्म तपाईँलाई कसले सहयोग गर्नुभयो थाहा छ? यता ल्याउनलाई डिगडेलमा भीषणहरूले अनि अर्को भाइहरूले सहयोग गरेर उठाएर चन्ना उठाएर पठाइदिएको यता हामीलाई। अब के भन्नुहुन्छ त, अब कसरी उपचार गर्ने? जस्तो अब यहाँको उपचार मात्रै नभएर भोलि अब बच्चाको भविष्यको कुरा पनि छ, कसरी के सोचिराख्नु भएको छ? खोइ के सोच्नु र, अब यति गर्दै गर्दै उपचार गर्दै गर्दै गर्नुपर्छ नि, अब के गर्नु खोइ। ल अब होइन, तपाईँहरूलाई तपाईँको जुन अब बच्चाको चाहिँ अब अवस्था, तपाईँको मात्रै बच्चा होइन, यो चाहिँ अब सबैको बच्चाको रूपमा अब लिएर अहिले संसारभरबाट सहयोग उठिराखेको छ। अझै अब म दाताजीहरूलाई भन्न चाहन्छु, साँच्चीकै उहाँको अवस्था निकै दयनीय छ। जस्तो उहाँको बाबुको आमाको नागरिकता समेत छैन, त्यस्तो दूरदराजमा उहाँहरू चाहिँ अब त्यस्तो घटना भएर त्यो घटना परेर अहिले कान्तिबाल अस्पताल उपचारको लागि आउनुभएको छ। र उहाँको उपचार मात्रै नभएर भोलि बाबुको भविष्य बनाउनको लागि पनि दाताहरूले जुन सहयोग रकम चाहिँ कलेक्सन गर्नुभएको छ अथवा यहाँ चाहिँ हस्तान्तरण गरिँदैछ, त्यो रकमहरू सदुपयोग हुनेछ भन्ने हाम्रो पनि अपेक्षा छ। र सम्पूर्ण अमेरिकाबाट जजलले चाहिँ सहयोग गर्नुभयो र आज हामीले रकम हस्तान्तरण गर्यौँ। तपाईँहरूलाई हामी सबैको तर्फबाट, उहाँ फ्यामिलीको तर्फबाट र हामी मिडियाको तर्फबाट नि हार्दिक चाहिँ नमन गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँहरूको सहयोग साँच्चीकै सही ठाउँमा सदुपयोग हुनेछ, त्यसको लागि सबैले चाहिँ अब आफ्नो ठाउँबाट अझै पनि सुझाव सल्लाह र उहाँहरूलाई अब सहयोग गर्ने काममा अघि बढौँ भन्ने आह्वान गर्न चाहन्छु। र सुशील
बाउजूले के म उहाँलाई के भन्छु भने अब गाउँ ठाउँमा अब हामी अलिकति अशिक्षाको कारणले पनि अब हाम्रो धेरै अब पिछाडिएको अब महिलाहरू छन्। अब अहिले उहाँले प्रत्यक्ष आफ्नो पीडालाई चाहिँ अब व्यक्त गर्न सकिराख्नु भएको छैन। उहाँलाई जति पीडा छ त्यो पीडालाई चाहिँ अब उहाँले शक्तिमा बदल्न पर्यो, मैले त उहाँलाई त्यही भनिरहेको छु। र अब उहाँको जतिजना अब नौजना कति बच्चाहरू छ भन्नुभएको छ, मैले अघि नै भनिसकेको छु, उहाँलाई अलिकति टेक केयर पुऱ्याउनु पर्छ। र एकजना अब हात गुम्दैमा अपाङ्ग हुँदैन, अब चाहिँ अब जस्तै आँखा नदेख्ने मान्छेले संसारमा अब थुप्रै काम गर्न सकिराखेको छ भने तपाईँ धेरै चिन्ता नगर्नुहोस्। अहिले जुन उहाँको एउटा बच्चा चाहिँ अब यो उहाँको पनि नभएर अब विश्वमा छोएर रहेका हाम्रा नेपाली अब मनका धनी अब हाम्रो मान्छेहरूले चाहिँ पैसा उठाएर चाहिँ अब दिने काम भइराखेको छ, त्यसलाई ठिक ठाउँमा सदुपयोग होस्। र जति अब उठेको रकम उपचारमा त नलाग्ला, र उहाँको शिक्षा दीक्षाको लागि पनि तपाईँ एउटा आमा भएकोले, एउटा बच्चाको अभिभावक भनेको आमा हो, आमा बाबा हो, र विशेष गरी अब आमा भएको हुनाले अब अलिकति तपाईँले टेक केयर पुऱ्याउनुहोस्। र यो चाहिँ अब तपाईँको बच्चाको चाहिँ अब शीघ्र स्वास्थ्यको कामना पनि अब हाम्रो मेरो तर्फबाट र हामी सबै सहयोगी हामी जति उपस्थित छौँ र शुभकामनाको लाभ पनि अब गर्दै तपाईँले अब एकदम पीडा मात्रै नलिनुहोस् र तपाईँले चाहिँ अब आफ्नो बच्चाको लागि केयर गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद। अब हामीसँग यहाँ खोट्याङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दिपिन राई पनि हुनुहुन्छ, उहाँले पनि केही शब्दहरू। धन्यवाद। जुन पीडा यो एकजनालाई मात्रै नभएर यो जो कसैलाई पनि हुनसक्छ, यो पीडामा संसारभरि छरिरहेको आम नेपालीहरूले जुन यो साथ सहयोग गरिरहेका छौँ र यो साथ सहयोगले उहाँको आत्मा मनोबलमा पनि सहजता हुनेछ र बच्चा पनि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र आगामी दिनहरूमा पनि अझ संसारभरि रहेर बसेको सबै नेपाली मनहरूलाई साथ सहयोगको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। जनतनको छोराको लागि आएको पैसा तर चाहिँ अब यहाँ पनि यस्तो घटना भयो भनेपछि त्यहाँ त्यहाँको रकम चाहिँ फेरि यहाँ पनि डिस्ट्रिब्युट गरिदिएको क्या बाँडिदिएकाहरूले बाँडेर दिनु भन्ने कुरा तपाईँहरूको पनि समस्या भएपछि यो चाहिँ खास दाताहरूले अब यो चाहिँ खास अमेरिकामा शरण भक्त राई केपिलास गरी उहाँको श्रीमान शरण भक्त भनेको चपलेटीको श्रीरण गजेठा भन्ने थाहा छ नि उहाँको। त्यसपछि त्यसपछि अर्को चाहिँ अब अनु चान्दिनी, उहाँ चाहिँ अब दार्जिलिङको हुनुहुन्छ तर अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ दुईजनाको विशेष पहलमा त्यो चाहिँ जम्मा 44 जनाले उठाउनु भएको पैसा, जम्मा पैसा चाहिँ उहाँहरूले 2,08,538 रुपियाँ उठाउनु भएको। त्यो चाहिँ खास सुरुमा उठाएको चाहिँ प्रवीण बाबुको लागि भनेर उठाउनु भएको। त्यसमध्ये अब यता पनि अब हाम्रै गाउँको हाम्रै अब मान्छे भनेर उहाँहरूले चाहिँ यता अलिकति दिउँ भनेर उहाँहरूले 58,000 चाहिँ यता उहाँको लागि जनताको तामाको लागि भनेर यहाँ देखेरै सबै पठाउनु भएको छ। अहिले जानकारी तपाईँहरूलाई अब यो चाहिँ यसमा अमेरिकामा अब यहाँ चाहिँ कसले कति चाहिँ दियो भनेर सहयोग दियो भन्ने त सबै यहाँ देख्छ। जम्मा 2,08,538 तपाईँहरूले 58,000 त्योभन्दा बाहेक 1,50,538 रुपियाँ चाहिँ कान्तिलाल अस्पतालमा त्यही पुगेर भर्खरै भर्खे उहाँलाई प्रवीण बाबुको लागि हामी त्यहाँ दिइराख्यौँ। र अब यो चाहिँ रकम अब उहाँले लिएर आउनुहुन्छ अनि रकम तपाईँले लिएर अब उहाँको स्वास्थ्य उपचार सँगसँगै अब ठिकै छ तपाईँको होइन। र अब त्यो रकम चाहिँ हस्तान्तरण यसरी भन न हाम्रो गाउँको भाउजूमा यसरी बुझ्नुपर्छ शरण भक्त चिन्नुहुन्छ विशेष गरी त्यहाँ बाबुको लागि उठेको हो। त्यहाँ चाहिँ अलिक ठ्याक्कै त उठाउँदा अभियान हुँदा हुँदै चाहिँ यो केस भएछ यो भाइको, अन्त उहाँले सल्लाह गर्नुभएछ चाहिँ यति दिनु भाइलाई भनेर चाहिँ उहाँहरूले यो लिस्ट चाहिँ पठाउनु भएको हुनाले आज हामी सबैजना चाहिँ अब आयौँ। र यहाँसम्म चाहिँ अब हामीलाई अब मेरो अब जुन शिखर अनलाइन क्याम्प भाइहरू हुनुहुन्छ उहाँहरूले पनि प्रत्यक्ष हाम्रो
जुन अब पारदर्शी हिसाबले हैन अब यो कतिपय अब यहाँ हामी पीडितहरुको नाम उठाएर अब त्यो हिनामिना भए पनि पाउँछ त्यसै पारदर्शी हिसाबले जाओस् भनेर मतलब उहाँ पनि आउनु भएको छ र विशेष गरी अब दाताहरुको चाहना नै त्यो कि तपाईले चाहिँ त्यहाँ गएर मकर खाली भन्ने चाहिँ खाली संस्थाको उनीहरुको साथको अध्यक्ष हो उहाँले मलाई पटक पटक फोन गर्नु भएको छ यहाँ चाहिँ अब दाताहरु सबै फोन पनि पठाउनु भएको हस् धन्यवाद हाम्रो सहयोग गर्ने सम्पूर्ण दादाहरूलाई धन्यवाद।